जुन हिजो अस्तिको दिन मात्रै एउटा काण्ड भएको थियो है, यसमा तपाईँलाई सिधै नाम तोकेर नि तपाईँलाई तपाईँको पनि एउटा नाम आएको छ, यो मलाई कुट्यो भन्ने खालको आरोप लगाइरहेको छ, यसमा के छ, यसमा स्पष्टीकरण के दिन चाहनु? तर म मान्छे उठ्छ जस्तो लाग्छ होइन, हेर्नुहोस् यही यही विषयमा हेर्नुहोस् है, अब यो उहाँले कसले सिकाएर भन्यो के भन्यो तपाईँहरूले, यो मलाई भन्दा बेसी जो त्यहाँ छेउछाउ पेसेन्टहरू एडमिट हुनुहुन्थ्यो तपाईँहरूले उहाँहरूलाई सोधेको राम्रो, यदि हामी राइट टाइममा 9:30 बजी सँगै छुनुहुन्छ एडमिट गर्नु त्यहाँ नपुगेको भए, हामी त्यहाँ नभएको भए है, हामीले त्यो जमात त्यो भिडलाई लास्टमा डिस्पर्स नगराएको भए होइन, त्यसले गर्दाखेरि यो बेबुनियाद आरोपहरू लगाएर हामीले साम्य बनाउन खोजिरहेको कुरालाई राजनीतिकरण गर्नु राम्रो होइन है, र म आह्वान गर्न चाहन्छु जो पनि त्यो भाइले हामीले व्यक्तिगत उहाँले टिप्पणी गर्नुभयो, उहाँले राम्रोसँगले सोचेको राम्रो, जब त्यो आक्रोशित भिडले सञ्जय थुनुङलाई एडमिट गरिसकेपछि है, त्यो आक्रोशित भिडले जब त्यहाँनिर थामिन नसक्नु भइरहेको त्यसमा त्यस समयमा हामी जति पनि नेतृत्व थियौँ त्यो हाम्रो भूमिका के थियो अनि हामीले कस्तो किसिमले त्यो भिडलाई साम्य बनाएर 11:30 बजी राति हस्पिटलबाट खाली गरायौँ त्यो हामीलाई थाहा छ, र सत्य कुरा जनताको अगाडि राखेको राम्रो, यस्तो बेबुनियाद आरोपहरू लगाएर अझै यहाँको माहौल चाहिँ बिगार्ने प्रयास चाहिँ नगरेको राम्रो जस्तो मलाई लाग्छ, सबै आरोपहरू सबै बेबुनियाद खास के इन्सिडेन्ट त हामीलाई थाहा छैन, मलाई थाहा छैन, हेर्नुहोस् व्यक्तिगत रूपमा भने म त 9:30 बजी हामी त केवल हस्पिटल एडमिट भइसकेपछि पुगेकाहरू मात्र हौ, अनि जस्तो तरिकाले अब एकपट्टि तपाईँहरूले भनौँ एउटा नयाँ सोच नयाँ चाहना लिएर तपाईँले गरिरहनु भएको छ, अनि यस्तो पाहाडमा भनौँ एउटा पक्षको होस् या विपक्षको होस् होइन, तर एउटा अशान्ति सृजना हुँदाखेरि साधारण जनताले एउटा असुरक्षित महसुस गरिरहेको तपाईँलाई त्यही त कसले गर्यो त्यो चाहिँ त्यो यो इम्पोर्टेन्ट कुरा हो नि, हेर्नुहोस् है हामी त भनिरहेछौँ हामी शान्तिको प्रतीकहरू हौँ, गोर्खा जनमुक्ति मोर्चा विनय तामाङजीको नेतृत्वमा नयाँ सोच नयाँ विचार शान्ति श्रृङ्खला बनाइराखेर बौद्धिक प्रकारले हामी अगाडि बढ्ने हामीले सोच राखेका छौँ, त्यसले गर्दाखेरि अब यो जुन किसिमको घटना घट्यो है, अनि सञ्जय थुलुङज्यू तपाईँले चिन्नुहुन्छ, दार्जिलिङ पहाडको रिम्बिक लोधोमाको माथि तपाईँले राममाम श्री खोलादेखि तपाईँले सोध्दै आउनुहोस् तल गएर गोरुबथानको झोलुङसम्म सोध्नुहोस् सञ्जय थुलुङको व्यक्तित्व कस्तो हो भनेर, सञ्जय थुलुङ जस्तो भद्र है, उहाँ एकदमै जेन्टलमेन है, कसैसँग ठुलो स्वरले पनि नबोल्ने व्यक्तित्व है, अनि उहाँको योगदानै हुनुहुने जातिको लागि उहाँले कति कति गुमाउनु भएको छ त्यो तपाईँले हामीलाई थाहा छ, र त्यस्तो व्यक्तित्वमाथि यदि कसैले हमला गर्छ भने यसबाट चाहिँ हामीले के बुझ्नु, अनि कसले चाहिँ यहाँ शान्ति श्रृङ्खला भङ्ग गर्नु खोजिरहेको छ, 86 कसले दोहोऱ्याउनु खोजिरहेको छ, हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण राजनीतिक दललाई, हेर्नुहोस् हामी शान्ति शान्ति भन्दैछौँ, तपाईँहरूले 86 दोहोऱ्याउने प्रथा यहाँनिर प्रयास गरिरहनु भएको छ है, अनि यहाँनिर फेरि एउटा कुरा तपाईँहरूले याद गर्नुपर्छ नि, त्यो दिन जुन घटना भयो त्यो दिन त्यो घटनाको दिउँसो के भएको थियो यो एङ्गललाई कसैले पनि सोचेको छैन अहिलेसम्म, त्यो दिन दिउँसो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पोखरेबुङमा मिटिङ थियो, त्यो दिन दिउँसो पोखरेबुङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मिटिङ थियो, त्यो मिटिङबाट फर्केर आएको भिडले त्यहाँ कच्छ रेलवे स्टेसन वरिपरि कहीँ बसिरहेको त्यो भिडले चाहिँ सञ्जय थुलुङमाथि हमला गरेको, अनि आज आएर जो चोर त्यसै चोरको अगाडि खुट्टा सो तान्नु त यो त अब राम्रो कुरो होइन, त्यस्तो हेर्नुहोस् भन्दैछ, हेर्नुहोस् त्यहाँनिर त्यहाँको वक्तव्य सुन्ने मान्छेहरूलाई भन्नुहोस् पोखरेबुङमा जनसभामा को कसले के बोलेको थियो, तपाईँहरूले त्यो फुटेज निकाल्नुहोस् त्यहाँ को आएका थिए, पहाडमा त कोरोना भाइरस भन्दा डर लाग्दो भाइरस त यहाँ त हाम्रो एमएलए लाग्दछ, म त वर्षभरि सिलगढी बसेर यहाँनिर पहाडमा एक दिन आएर त्यहाँनिर ठुल्ठुलो कुरा गरिराखेर घरि कुनाल कोनीको जस्तो 1,00,000 मान्छे छ हाम्रो भनिराखेर जुन किसिमको उक्साउ भाषण दिएर चाहिँ त्यही भाषण चोरेर आउने भिडले चाहिँ यो काण्ड गरेको हो, यसरी छोड्नु पऱ्यो नि, आज पोखरेबुङ थानामा एफआइआर भएको छ, सुकियामा एफआइआर भएको छ, जोरमङ्गलो पिएसमा एफआइआर भएको छ, तपाईँले गएर खोज्नुहोस्, यसरी बेबुनियाद आरोप लगाउनु हुँदैन, अनि हामी भन्दैछौँ सञ्जय थुलुङ जस्तो व्यक्तित्व माथि हमला गर्नु भनेको सञ्जय थुलुङको एउटा व्यक्ति होइनन्, उनी गोर्खाल्यान्डको निम्ति सर्वस्व गुमाउने एक गोर्खा सपुत पनि हुन्, त्यस्तो व्यक्तित्वमाथि चाहिँ आक्रमण हुँदाखेरि चाहिँ
अनि उल्टा आएर चाहिँ आएर आरोप चाहिँ अरूहरूमाथि लाउनु चाहिँ यो कहीँ पनि न्याय उचित होस् लाग्दैन। अनि हामी अहिले पनि भन्दैछौँ हेर्नुहोस् हामी बौद्धिक रूपमा अगाडि बढ्ने सोच छ हाम्रो, हेर्नुहोस् है यो यहाँनिर हामीलाई लाग्छ यो सुनियोजित षड्यन्त्र हो, भरि पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन किसिमको प्रेसर हुँदैछ यहाँनिर अहिले, पर्मनेन्ट पोलिटिकल सल्युसनको बेसी प्रेसर हुँदाखेरि घरि आफ्नै एलायन्स पार्टीहरू झगडा परिरहेको, अब त्यो झगडा पनि जनताले नाटक हो भनेर बुझिसकेपछि यो झगडा पनि त्यो जनताले पनि त्यो झगडा पनि नथामिसकेपछि अब फेरि यता आएर यहाँनिर यो किसिमको उपद्रव सुरु भयो यहाँनिर। त्यसले गर्दा हामी आह्वान गर्न चाहन्छौँ, हामी शान्ति भन्दैछौँ, हामी शान्तिको प्रतीक हामी शान्तिमय राख्न चाहन्छौँ पहाडलाई। यस्तो सञ्जय थुलुङ युवा मोर्चाको प्रमुख सल्लाहकार आज हजारौँको सङ्ख्यामा युवाहरू यहाँनिर भेला भएको थियो, तर हामीले शान्तिपूर्ण ढङ्गमा युवाहरूलाई डिस्कस गऱ्यौँ यहाँनिर गणतान्त्रिक प्रकारको एउटा थानामा एउटा विरोध प्रदर्शन गरेर भनेपछि हामी शान्ति र सद्भावनाको लाई कायम गर्ने पक्षमा छौँ, हामी यसमा सङ्कल्पित छौँ, तर हामी चाहन्छौँ ताली चाहिँ दुईपट्टिबाट बस्नु पऱ्यो नि, एउटा हातले मात्रै ताली बस्दैन। त्यसले गर्दा हामी आह्वान गर्न चाहन्छौँ साथीहरूलाई तपाईँहरूले यहाँको शान्ति शृङ्खला भङ्ग नगरिदिने है, तपाईँहरूले चाहे सानै क्याडर किन्नुहोस् या चाहे शाखा लेभलको बुथ लेभलको क्याडर किन्नुहोस् या सेन्ट्रल केन्द्र समिति स्तरको क्याडर किन्नुहोस् हामी चाहन्छौँ हामी विपत्र गएदेखि बाँचेको राम्रो। अनि नेताहरूले पनि जुन किसिमको वक्तव्यहरू प्रेस इन्टरभ्यूमा जुन किसिमको त्यो एग्रेसिभ हेट स्पिचहरू तपाईँहरूले नदिएको राम्रो हामी चाहन्छौँ, अनि त्यसले गर्दाखेरि नेगेटिभ इफेक्टहरू यसरी हुँदै गइरहेको छ र यो जुन किसिमको आरोप पतेर भइरहेको छ हामी चाहन्छौँ जनताले यसको अवलोकन गरेको राम्रो, मुखमा जो जसको नाम आयो त्यो त्यसको नाम लिनु हुँदैन, हुँदैन नि त्यसरी भएन नि त। आज आलोक कान्तमन थुलुङ, अमृत योञ्जन, केशवराज पोखरेल, विनय तामाङ, अनित थापा पेपरमा आइरहेको, प्रेसमा आइरहेको, सन्दीप छेत्री डङ्किडङ नाम चाहिँ जे गर्दा पनि नाम लिनु यो राम्रो होइन नि, यो प्रथा बन्द गर्नुपर्छ हेर्नुहोस् है। आज हामी लिएनौँ त सञ्जय थुलुङले एफआइआर लेख्दाखेरि मन घिसिङ अजय एडवर्ड भनेर लेखेको छैन त, वास्तविक एफआइआर लेखेको छ। यो किसिमको प्रथाहरू चाहिँ सृजना यो गर्नुपर्छ। हामीले जब काण्ड भयो त्यति बेला हामीले रातारात त्यही दिनै दार्जिलिङ महकुमा समितिको अध्यक्षले जिन लेप्चा उच्च स्तरीय नेतासँग बात गर्नुभयो, बात गरेर यो स्थितिलाई हामीले साम्य बनाउनुपर्छ भनेर त्यो स्तरको हाम्रो एउटा अप्रोच भयो त्यो दिन, न कि हामी अराजकतापट्टि गयौँ। यो कुराहरू याद गर्नुपर्छ हेर्नु, हामी चाहन्छौँ राजनीति आफ्नो ठाउँमा छ, पोलिटिक्स आफ्नो ठाउँमा छ, दार्जिलिङ पहाडको जनताको शान्ति र सुरक्षा आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यो जति पनि बेमुनाद आरोपहरू लगाइँदैछ उसको हामी खण्डन गर्न चाहन्छौँ र विशेष तपाईँहरूले आज यहाँ बोलाएको चाहिँ तपाईँले पहिला सोधिहाल्नुभयो, जुन हामीले 21 र 22 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन स्टडी ग्रुप रिसर्च एन्ड स्टडी विङले जुन चाहिँ सेमिनारको आयोजना गरेको थियो, राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरेको थियो, जसको निम्ति हामीले भारत देशको विभिन्न प्रान्तबाट सोसियल एक्टिभिस्ट राजनेताहरू है यहाँ लोकल लिडर्सहरूलाई पनि बोलाएर एउटा यो एनआरसी सिए र एनपिआर बारेमा जुन किसिमको भ्रम फैलिएको छ, जुन किसिमको मान्छेमा डर छ, त्रास छ, यो वास्तविकता के हो हाम्रो मुखबाट होइन तर विज्ञ ज्ञानीहरूकोबाट एक्सपर्ट्सहरूकोबाट सुनौँ भनेर हामीले जनतालाई सुनाउनुपर्छ भनेर एउटा हामीले आयोजना गरेको थियौँ। तर यो कतिपय यो विश्वभरिको प्रकोप कोरोनाको प्रकोप भाइरसको त्योमाथि त्यसलाई नियन्त्रण गर्नु जुन किसिमले राज्य सरकारले सतर्कता अप्नाएको छ है, स्कुल कलेज बन्द गरेर त्यसरी जिटिएले जुन किसिमले विभिन्न ड्राइभर एसोसिएसन होटल ओनर एसोसिएसनहरूसँग बोलाएर यहाँनिर एउटा राम्रो माहौल बनाउने यो भाइरससँग लड्ना मतलब लड्ने एउटा उहाँहरूले प्रिकसनरी मेसेज लिनुहुँदैछ, त्यसलाई ध्यानमा राखेर हामीले 21 र 22 तारिकको जुन चाहिँ सेमिनार छ राष्ट्रिय सङ्गठन यसलाई हामीले अनिश्चितकालको निम्ति पोस्टपोन गरेका छौँ, अनिश्चितकालको निम्ति स्थगित गरेका छौँ। र जब हामी भविष्यमा गर्नु त गर्छौँ गर्छौँ, जब हामी भविष्यमा हामी मिति तय गर्छौँ त्योभन्दा 15 दिन अगाडि हामी सम्पूर्ण जनतालाई सम्पूर्ण तपाईँहरू च्यानल मार्फत सबैसँग हामी सूचना गर्न चाहन्छौँ। र अहिलेको निम्ति चाहिँ 21 र 22 तारिकको जुन चाहिँ राष्ट्रिय सङ्गोष्ठी थियो एनआरसी एनपिआर सिएमा त्यो विषय लिएर त्यसलाई हामीले स्थगित गरेको छौँ, यो पनि तपाईँहरूलाई प्रसार माध्यमबाट जनहितमा हामीले यो जारी गरिरहेको छौँ यहाँनिर।